आन्दोलन अगाडि कोही नै रहन्छ र पढाउनु पर्नेछ। कोही यहाँ बेरोजगारी आएका छैनन्, कतिले के भने भेडाहरू भने, ती भेडाहरू भन्ने दानवहरू हुन्, ती राक्षसहरू हुन्, ती तानाशाह व्यक्तिहरू हुन्, तिनीहरूले हामीलाई भेडा भनेर केही पनि फरक पर्दैन, ती स्याल र पासाहरू हुन्। स्याल र पासाले चिउँदो कुरालाई खान्छ भने भेडाले सागपातहरू खान्छ, साग सब्जी खाने मान्छे नै ठुलो हो कि पासो र राक्षस आफ्नै सन्तान खाने व्यक्ति चाहिँ ठुलो हो। हामीले हामी आफै मूल्याङ्कन गरौँ र हामीलाई जे भने पनि, मैले बिहान एउटा स्ट्याटस लेखेको थिएँ, त्यो स्ट्याटस पछि तपाईँ जस्तो सामाजिक अभियन्ता, तपाईँ जस्तो निष्पक्ष समाजसेवीले यस्ता कुरा गर्ने भनेर भने, त्यस्ता कुरा मैले नगरे म भोलि परेको बेला कसले पढाइ गर्ने? म आज यो एउटाको लागि मात्रै होइन, एउटाको कुरा मात्रै होइन, म यहाँ दुईवटा कुरा भन्न चाहन्छु। र यदि ऊ हत्या गरिएको हो भनेदेखि त हत्या गरिएको एउटा शङ्का पनि छ, यदि हत्या गरेको होइन, यदि रवि दाईलाई जसले किटान किटानी भनेर यस्तो यस्तो गर्दाखेरि तिनजनालाई पक्राउ पर्छ भनेर भनिएको छ भनेदेखि, यो प्रत्येक मिडियाले एउटा समाचार बोलेको भरमा, प्रत्येक व्यक्तिले एउटा कुरा गरेको भरमा व्यक्तिले चाहिँ लालथाना लाएर ऊ मर्छ भने त्यसलाई के सजाय, त्यसलाई के सजाय हामी त्यसलाई चाहिँ उसमा अदालतमा जाने? यो एउटाको मात्रै होइन, यो सारा नेपालको र हरेक इन्डियाको चाहिँ यो सोच्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दा यो अहिलेको कानुनमा जसले चाहिँ मर्न बाध्य भनेर भनिन्छ, मर्न बाध्य होइन, अदालत छ, कानुन छ, कोही पनि झुन्डिएर मर्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी अगाडि बढौँ, यो रवि दाई नछुटन्छौँ, यो आन्दोलन हामी अगाडि बढाउनु पर्छ भन्दै मेरो दुई शब्द यही तोक्याउन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। सामाजिक अभियन्ता दुर्गानाथ।